डियर कल्याण, मुटु चर्केर पनि हृदयका सारा भित्ताहरू छिया छिया भएर पनि आँखाबाट बलिन्द्र आँसु झरे पनि जब जिन्दगीले सही बाटो भेटाउन थाल्छ तब पुराना स्मृतिहरू, पुराना सम्झनाहरू, पुराना यादहरू कतै बास बस्न आइपुग्दा रहेछन् आँखाको वरिपरि। जब जब म मेरो अतीतलाई सम्झन थाल्छु, जब जब म मेरो पुरानो हिस्सालाई आफूतिर ढल्काउन खोज्छु, तब कतै छुटे जस्तो, कतै हराए जस्तो, कतै आँसुमै बगे जस्तो मेरो जिन्दगीका पुराना पानाहरू आज क्रमशः पल्टाउँदैछु तपाईका लागि डियर कल्याण। मेरो नाम अनामिका मल्ल ठकुरी हो। मेरो जन्म विक्रम सम्वत 2045 साल चैत्र 22 गते कालीकोटको दिल्लीकोट भन्ने ठाउँ अर्थात् महाबै गाउँपालिका वडा नम्बर 4 मा भएको हो। मेरो बुबाको नाम सन्तोष मल्ल ठकुरी हो र आमाको नाम मायादेवी ठकुरी हो। मेरो आमा दुईवटा हुनुहुन्थ्यो। ठुलो आमा पनि हुनुहुन्थ्यो र मेरो आमा पनि हुनुहुन्थ्यो। अझ दिल खोलेर भन्नुपर्दा मेरो बुबाको दुईवटा श्रीमती हुनुहुन्थ्यो। मेरो ठुलो आमाबाट दुईवटा दिदीको जन्म भएपछि मेरी आमाबाट मेरो जन्म भएको हो। मेरो एकजना भाइ पनि छ, तर भाइ धेरै पछि जन्मिएको हो। मेरो ठुली आमाको दुईवटा छोरीहरूसँगै हुर्किएकी हुँ। म 7 वर्षसम्म त्यही कालीकोटमै बसेँ र मैले कालीकोटको श्री त्रिवेणी मावि दिल्ली कोटमा पढेकी। हाइटमा थियो मेरो स्कुल गाउँबाट। मेरो गाउँ पुरै ठकुरी बस्ती हो। अधिकांश मानिसहरू सेनामा, कोही शिक्षक, खेतीपाती र त्यसै गरी प्रहरीमा संलग्न हुनुहुन्छ। मेरो ठुलो बुबा हेडमास्टर हुनुहुन्थ्यो। मेरो ठुलो आमाको जेठो दिदीको दैलेखमा विवाह भएपछि म र ठुली आमाबाट जन्मिएकी एकजना दिदी, 2 जना मात्र रह्यौँ घरमा। विक्रम सम्वत 2053 सालमा ठुलो आमाको छोरी दिदी हामी दुवैजना पढ्नको लागि काठमाडौँ आयौँ। मेरो दिदी र मलाई भक्तपुरको पुरानो ट्रली बस स्टप नजिकैको माउन्ट एभरेस्टमा भर्ना गरिदिनु भयो। स्कुल राम्रो थियो। स्कुलका टिचरहरू दार्जिलिङको हुनुहुन्थ्यो। 3 वर्षसम्म त्यही स्कुलमा पढ्यौँ हामीले। त्यहाँ पढ्दा चन्द्रा गुरुङ म्याम अझै पनि याद आउँछ। उहाँले मलाई छोरी मान्नुहुन्थ्यो। दार्जिलिङको भए पनि उहाँ मलाई असाध्यै माया गर्नुहुन्थ्यो। मैले उहाँलाई अहिले पनि मिस गरिरहन्छु। चन्द्रा गुरुङ म्याम भनेपछि मलाई अझै पनि सम्झना आउँछ। हामी त्यहाँ 3 वर्षसम्म पढ्यौँ। त्यसपछि 3 कुनेको मेरील्यान्ड स्कुलमा आयौँ। बुबाले चिनेको प्रिन्सिपल हुनुहुन्थ्यो त्यहाँ। उहाँको नाम तुलसी प्रसाद दाहाल थियो र म्यामको नाम रजनी दाहाल थियो। अहिले दुवैजना अमेरिकामा हुनुहुन्छ। 3 कुनेको कान्तिपुर पब्लिकेसनको ठिक पछाडि थियो हाम्रो स्कुल। म त्यही स्कुलको हस्टेलमा बसेर पढ्न थालेँ र मसँग दिदी पनि हुनुहुन्थ्यो। तर समय बिस्तारै बिस्तारै सोचे जस्तो भएन। विक्रम सम्वत 2056 सालमा हाम्रो परिवारलाई तात्कालीन माओवादीहरूले गाउँबाट लखेट्यो। हुने खाने सम्पन्न ठकुरी परिवारको भनेर उनीहरूले गाउँबाट निकाले। यदि निस्किएन भने मार्ने धम्की दिएपछि मेरो परिवार अर्थात् मेरो पुरै परिवार विक्रम सम्वत 2056 सालमा काठमाडौँ आयो। बुवाका 5 जना दाजुभाइहरू हुनुहुन्थ्यो। मेरो बुबा साइलो कालो पुलमा हिरा रत्न हल नजिकै पुरै घर भाडामा लिएर मेरो परिवार बस्न थाल्यो। बुबाहरू त्यति बेला थुप्रै परिवार थियो हाम्रो। म र दिदी त हस्टेलमै बस्थ्यौँ। विक्रम सम्वत 2057 सालमा आएर मेरो भाइ जन्मियो त्यही काठमाडौँमा। हामी होस्टेलमै थियौँ। एक दिन म अचानक होस्टेलमा फेन्ट भएँ।
टाउकोमा टुटुल्को उठ्यो। चेक गराउँदा लेफ्ट साइडमा ट्युमर रहेछ। सानो भएकोले अपरेसन गर्न मिल्दैन, औषधि चलाउने भन्नुभयो डाक्टरले। त्यसपछि मैले औषधि खान थालेँ। समय गुज्रदै गयो। विक्रम सम्वत 2059 सालमा 9 कक्षाको इक्जाम दिएँ मैले र 10 कक्षाको इक्जाम पढ्नको लागि म घरबाट जाने आउने गर्थेँ। हाम्रो परिवार त्यति बेला बानेश्वरको रत्नराज्य स्कुल पछाडिको घरमा बस्थ्यो। त्यहाँ पनि बुबाले सिँगै घर भाडामा लिनुभएको थियो र हाम्रो परिवार त्यही घरमा बस्थ्यो। मलाई राम्रोसँग याद छ, म घरबाट स्कुल जाने आउने गर्थेँ। त्यति बेला मेरो ठुलो बुबाको बुहारीको भाइ हुनुहुन्थ्यो। नाताले सोल्टी पर्ने, सशस्त्रमा जागिर खाएको थियो उसले। घरमा जाँदा आउँदा मेरो ठुलो बुबाको बुहारीको भाइ अर्थात् नाताले सोल्टी पर्ने एकजना व्यक्ति मेरो घरमा आइरहन्थ्यो। उसको नाम भुवन सिंह हो। दैलेख घरमा जाने आउने बारम्बार गरिरहन्थ्यो। नाताको हिसाबले पनि र बुबासँगको चिनजानको हिसाबले पनि आउने जाने भइरहन्थ्यो। मेरो घरमा थुप्रै मानिसहरू आउँथे जान्थे। बुबाको धेरै राम्रो पहिचान थियो। बुबालाई भेट्न आउने जाने मान्छेको लर्को हुन्थ्यो बिहान र बेलुका। त्यसै क्रममा ऊ पनि आउने जाने गर्थ्यो। त्यति बेला उसले मलाई देखेको रहेछ। म सुनाउँछु ढेर कल्याण, मेरो जीवनको कथा म आज तपाईँलाई सुनाउँछु, दिल खोलेर, बस दिल खोलेर। ढेर कल्याण, कहिलेकाहीँ मुटुभित्र रोपिएका पीडाका काँडाहरू समयले जब निकाल्न थाल्छ, तब तिनै पुराना घाउहरू बल्झिँदै आउँदा रहेछन्। फुकाएर पनि नसकिने, आफूभित्र लुकाएर पनि नसकिने मान्छेका अनगिन्ती घाउहरू, दुःखहरू, पीडाहरू किन यसरी बाँट्न मन लाग्छ मलाई थाहा छैन। जब जब म मेरो कथा सुन्छु, जब जब म मेरो कथाबाट कसैको कहानी सुन्छु, कहिलेकाहीँ त यस्तो लाग्छ ढेर कल्याण कसैले मेरो डायरीको पाना च्यातेर पढिरहेको छ। त्यसैले आफ्ना मनका दुःखहरू बिसाउन मन लाग्यो, आफ्ना मनका पीडाहरू सुनाउन मन लाग्यो। आँसु बग्ने यी दुःखका कथाहरू, आँसु बग्ने यी विरतीका कथाहरू, आँसु बग्ने यी विरहका कथाहरू लेख्न मन लाग्यो। त्यसैले आज लेखिरहेकी छु तपाईँलाई मेरो कथा। म घरकी प्यारी छोरी थिए ढेर कल्याण, नढाँटेर भन्छु आज। नीलो सर्ट, ग्रे कलरको स्कर्ट, व्हाइटमा ग्रे मिक्स भएको टाई लगाएर म त्यहाँबाट स्कुल जान्थेँ। त्यति बेला उसले मलाई देखेको रहेछ। मलाई थाहा थिएन। नाताले सोल्टी पर्ने भएको कारणले होला मैले त्यस रूपमा उसलाई कहिल्यै पनि हेर्ने कुरा पनि भएन। म आफ्नै लयमा बग्न चाहन्थे। हेर्दा सिम्पल थियो। द्वन्द्वकालमा सशस्त्रको पहिलो असैमा भर्ना भएको थियो। अनुहार नराम्रो भए पनि जिउडाल राम्रै थियो। पहिलो पटक उसले मसँग घरमै कुरा गर्यो। ठुलो परिवार आफन्त भएकोले, मानिसहरू आउने जाने गरिरहेकोले मलाई वास्ता हुँदैन थियो। त्यति बेला मेरो सानो बुबा जापानमा जियोलोजीमा पिएचडी गर्दै हुनुहुन्थ्यो। पहिलो पटक उसले मलाई विक्रम सम्वत 2061 सालको असारमा चिठी पठायो। मलाई अचम्म लाग्छ। मेरो एकजना काका पर्नेको छोरा हुनुहुन्थ्यो मेरो भाइ। उसको नाम नवीन हो। आज नढाँटेर भन्छु, नवीन त्यहाँ बस्दैन थियो, तर हाम्रो स्कुल एउटै थियो। ऊ बिहानै मसँग आउँथ्यो र हामी सँगसँगै स्कुल जान्थ्यौँ। एक दिन उसले त्यही नवीन मार्फत मलाई चिठी पठायो। मैले यस्तो मन पर्दैन भने। अनि त्यसपछि भुवन कम आउन थाल्यो। मेरोमा कम आउँथ्यो। एक दिनको कुरा हो ढेर कल्याण,
मलाई नवीनले भन्यो, दिदी तपाईँको नेपाली र म्याथ एकदमै कमजोर छ, मसँग नोट कपीहरू छ, लिन आउनुहोस्, सजिलो हुन्छ भन्यो। मैले हो भनेर उसको डेडामा गएँ। ऊ त्यहाँ बस्दैन थियो। त्यहाँबाट माथि सिफल जाने बाटोमा थियो उसको डेडा। ऊ मलाई लिन आयो। म सँगसँगै उसको डेडामा गएँ। त्यसपछि उसले मलाई 2वटा कफी दियो। दिदी यही हो, हेर्दै गर्नुहोस्, म एकछिनमा आउँछु भन्यो। ऊ गएपछि त्यहाँ भुवन आयो। त्यसपछि भुवनले मसँग एकरो कुरा गर्न थाल्यो। 17 वर्षको उमेर मेरो डियर कल्याण। ऊ मेरो छेउमा बस्यो, मलाई अँगालो मार्यो। म छक्क परेँ। उसले मलाई किस गर्यो। मलाई एकदमै नरमाइलो लाग्यो। धेरै बेरपछि नवीन आयो। म रिसाएँ र नवीनलाई भने, मलाई यही गर्न बोलाएको तिमीले। उसले भन्यो, सोल्टी पर्छ, अधिकार छ नि भनेर जिस्कियो। मलाई नवीनप्रति पनि घृणा लागेर आयो डियर कल्याण। आफ्नै भाइ पनि त्यसो भनिरहेको छ। म केही बोलिनँ। नवीनले घर पुर्याइदियो। घरमा आएपछि म सोचिरहेँ, मलाई किन त्यसले त्यसो गरेको होला। मैले चिठी उसको स्वीकार गरेन। तर चिठी स्वीकार नगर्नुको कारण उसले मसँग बदला लिएको हो कि के गरेको हो, मलाई थाहै भएन। म सोझी केटी। मनमा नाना किसिमका प्रश्नहरू उठ्न थाले। राति निन्द्रै लागेन डियर कल्याण। यता फर्किन्छु, उता फर्किन्छु, निन्द्रै लाग्दैन। किन त्यसो गर्यो, किन मलाई छोयो, किन किस गर्यो। बारम्बार त्यही चिजले मलाई घोचिरहन्छ, सताइरहन्छ, दुःख दिइरहन्छ। 2-3 दिनसम्म त सहे। त्यसपछि मैले मेरो दिदीलाई यो कुरा भने, अर्थात् मेरो ठुली आमाको छोरीलाई मैले यो कुरा सेयर गरेँ। मैले मनमा राख्न सकिनँ। भूपेन्द्रले यस्तो गर्यो भनेर मैले दिदीलाई भनेपछि दिदीले आफ्नो आमालाई भन्नुभयो, आमाले फुपूलाई भन्नुभयो। गर्दा गर्दै यो कुरा सबैतिर फैलदै गएछ। मलाई के थाहा डियर कल्याण। यो कुरा फैलदै गयो। विक्रम सम्वत 2061 सालको मेरो एसएलसीको परीक्षा आयो। एसएलसीको पहिलो दिन अङ्ग्रेजी थियो। दोस्रो दिन अर्थात् म्याथमेटिक्सको एक्जाम थियो। बिहान सुरु हुन्थ्यो एसएलसी, 7 बजे सुरु हुन्थ्यो। त्यसैले एसएलसीको पहिलो दिन मैले एक्जाम दिएर फर्किनु पर्नेमा म ढिला फर्किएँ। दिदी 11 बजे नै फर्किनु भयो, तर म फर्कदा 2-3 बज्यो। म कहीँ गएको थिएन, म कहीँ हराएको थिएन। एकजना साथीले भोलिको लागि म्याथको केही कुराहरू सिकाउँ भनेर म उसको घरमा गएकी थिएँ, त्यही बानेश्वर। तर म 2-3 बजे आउन साथ म माथि आमा बम पड्किए जस्तै पड्किनु भयो। भूपेन्द्रको बारेमा चारैतिर हल्ला फैलनु र म एसएलसीको एक्जाम दिएर ढिलो आउनु सँगै भयो। त्यसपछि म रोएँ। मलाई यति नमजा लाग्यो जिन्दगीमा पहिलो पटक डियर कल्याण। म साह्रै रोएँ। त्यसपछि मेरो हजुरआमा हुनुहुन्थ्यो 90 वर्षकी। डाक्टरले उहाँलाई निन्द्रा लाग्दैन भनेकोले औषधि दिएको थियो। मैले त्यही हजुरआमाको औषधि खाएँ, तर मलाई केही भएन। त्यसपछि टोयलेट सफा गर्ने फिनेल पनि खाएँ मैले, डिटोल खाएँ। मलाई उल्टा भमिट भयो, केही भएन। त्यति बेला मलाई थाहा थियो एकजना अछामका नेता हुनुहुन्थ्यो जगत बोगटी। उहाँको एक्लो छोरा सन्तोष बोगटी। उहाँ ड्रग एडिक्ट भएको कारणले बुबा आमाले उहाँलाई आफ्नो जिल्ला पठाइदिनु भयो र जिल्ला गएको बेला माओवादीले त्यति बेला द्वन्द्वमा मारिदिए र उहाँको एक्लो छोरा मरेको थियो। जगत बोगटी यतिखेर नेपाली राजनीतिको एउटा नेता हुनुहुन्छ, सबैले चिन्छन् उहाँलाई। लागु औषध खाने ऊ त्यहाँ गएर माओवादीले मारेपछि मलाई पनि के लाग्यो भने अब म त्यहीँ जान्छु। मेरो परिवार पनि राजनीतिक स्तरमा नेपालभरि परिचित छ।
मेरो बुबालाई नचिन्ने कोही छैन। त्यसैले मैले त्यही निर्णय गरेँ र त्यसपछि म माथि कोठामा गएँ र आमाको ब्यागबाट 25,000 रुपियाँ झिकेँ र त्यो लिएर म बस पार्क गएँ। जब म घरबाट कसैले थाहै नपाउने गरी निस्केर बानेश्वर आएँ र बानेश्वरमा मैले ट्याक्सीलाई रोकेर ट्याक्सीलाई भने मलाई बस स्टप पुर्याइदिनु भनेर र जाने बेला मैले लेटर लेखेर छोडेको थिएँ बुबाको नाममा। मलाई भवनले यस्तो गर्यो र आमाले तथा नाम गाली गर्नुभयो, सबैले गाली गर्नुभयो। मेरो के गल्ती थियो बुबा भनेर थुप्रै कुराहरू लेखेर म हिँडेकी थिएँ। र त्यसपछि त्यो दिन असाध्यै पानी पर्यो, असिना पर्यो। ड्राइभरले मलाई लिएर बस पार्क गयो। बाटोमा सोध्यो कहाँ जानुहुन्छ भनेर। म अकमकिएँ किनकि मलाई जानुपर्ने आफ्नो जिल्ला थियो। मैले आफ्नो जिल्लाको नाम धेरै पछि भने। त्यसपछि ड्राइभरले सहयोग गरिदिन्छु भने ऊ गएर बस पार्कमा गएर मेरो टिकट लिन थाल्यो। तर त्यति बेला कालीकोट जाने बस छुटिसकेको रहेछ। पश्चिम जाने बसहरू छुटिसकेको थियो। द्वन्द्वकालको त्यो विषम परिस्थितिमा बसहरू चल्दैन थिए। त्यसैले ड्राइभर फर्केर आयो र भन्यो आज बस जाँदैन, भोलि जान्छ। मैले फेरि उसलाई भने मलाई भोलिको टिकट ल्याइदिनुहोस्। उसले टिकट पनि ल्याइदियो भोलिको, तर कहाँ जाने ठेगान थिएन। मैले भने मलाई कहीँ लगेर राखिदिनुहोस् भने ड्राइभरले भन्यो एक्लो केटी मान्छे कहीँ जानु हुँदैन, म तपाईँलाई मेरो कोठामा लैजान्छु बहिनी, चिन्ता नगर्नुहोस् भन्यो। उसले आफ्नो कोठामा लग्यो र भन्यो म साथीकोमा गएर सुत्छु, तपाईँलाई जे मन लाग्छ खानुहोला भन्यो र चुक्कु लगाउनु होला भन्यो। म चुक्कु लगाएँ। मलाई पकाउन आउँदैन थियो। चाउचाउ बोकेकी थिए, त्यही चाउचाउ खाएर सुतेँ। अर्को दिन बिहान ड्राइभर आयो। जीवनमा पहिलो पटक मैले असल मान्छे भेटेँ डियर कल्याण। मान्छेहरू भन्छन् नपढेका मान्छेहरू राम्रा हुँदैनन्, पढेका मान्छेहरू मात्र राम्रा हुन्छन्। अझै पनि हृदयमा छाप छ मलाई त्यो ड्राइभरको, जसले मलाई त्यति ठुलो सहयोग गर्नुभयो। आफ्नो कोठा छोडेर अर्को कोठा जानुभयो। अर्को दिन मलाई लगेर बस स्टपमा लगेर बसमा चढाइदिनु भयो। अझ पनि सम्झन्छु, एउटा साधारण ट्याक्सी चलाएर जीवन गुजारा गर्ने मान्छे पनि यति असल हुँदो रहेछन्। म मिस गर्छु उहाँलाई। सायद जिन्दगीमा कतै भेट्यो भने म उहाँलाई धेरै ठुलो उपहार दिन मन लाग्छ। उहाँको त्यो असल सोचाइ र उहाँको त्यो व्यवहारले म अहिले पनि उहाँलाई सम्झिरहन्छु। कहाँ कहाँको नचिनेको मान्छेले त्यसरी पनि सहयोग गर्दो रहेछ। यसरी ड्राइभरले मलाई त्यहाँ छोडेपछि म त्यहाँबाट पश्चिम जाने बसमा चढेँ। म सुनाउँछु डियर कल्याण मेरो कथा तपाईँलाई, दिल खोलेर सुनाउँछु, बस दिल खोलेर। डियर कल्याण, नभरिएका जीवनका पानाहरू, नलेखिएका जीवनका कथाहरू, कतै छुटेका शब्दहरू, कतै लेख्न नसकेका अक्षरहरू आफ्नै आँगनमा बास बस्न आउँछन्। तब जीवन अर्कै बन्दो रहेछ। पुराना हिस्साहरूले, पुराना कथाहरूले, पुराना पीडाहरूले जीवनका यी थुप्रै थुप्रै हिस्साहरू कसरी जीवनको नजिक आउँछन् म आज सुनाउँछु डियर कल्याण तपाईँलाई। यसरी अर्को दिन ड्राइभरले मलाई त्यहाँ पुर्याइदिएपछि म बस चढेँ। त्यो दिन राति बुबाले लेटर पाउनु भएछ। पहिला त आमा, ठुलो आमा दुवैले नदिउँ भन्नुभएको रहेछ। त्यही भूपेन्द्रसँग गए भनेर सोच्नु भएछ।
जब त्यसपछि बुबाले लेटर भेट्नुभयो, बुबाले थाहा पाइहाल्नुभयो कि छोरी भूपेन्द्रसँग गएकी छैन भनेर। आमाहरूलाई के लाग्यो भने यसले यस्तो लेटर लेखेर भूपेन्द्रसँग गएकी छ ताकि मान्छेलाई शङ्का नहोस् भनेर। तर वास्तवमा म अर्कै ठाउँमा थिएँ, आमाहरूको कल्पनाभन्दा पर। म बसमा चढिसकेकी थिएँ र बस बिस्तारै बिस्तारै थानकोटतिर हिँड्दै थियो। त्यसपछि बुबाले तुरुन्तै फोन गर्नुभयो। त्यसको 2 घण्टाभित्र भूपेन्द्रलाई कस्टडीमा राखिएछ। त्यति बेला भूपेन्द्र निर्वाचन आयोगमा थियो। निर्वाचन आयोगभित्रको सशस्त्रको अफिसमा थियो र उसलाई कस्टडीमा राखिएछ, सशस्त्रभित्रको जेलमा। त्यसपछि बुबाले चारैतिर खबर पठाउनु भएछ। बस थानकोट कटिसकेपछि थानकोटमा रिपोर्ट पुगेछ। म त्यहाँबाट उम्किएँ। त्यसपछि बस त्यहाँबाट नारायणघाट पुग्यो। नारायणघाटबाट अगाडि बढिसकेपछि रात पर्यो। त्यति बेला द्वन्द्वको कारण राति बस चल्दैन थियो। राति बाटोमै साइड लाग्यो। त्यहीँ खाना खाए सबै यात्रुहरूले। सानो होटल थियो। म त्यहीँ बसेर जिन्दगानीलाई कल्पिरहेँ। म कहाँबाट कहाँ जाँदैछु। एसएलसी दिइरहेकी छोरी म। सबैले गाली गरेपछि, हेपेपछि, नाना किसिमका प्रश्नहरू उठाएपछि मेरो मनमा के भयो मलाई थाहा भएन। म हिँडेँ। मैले गल्ती गरेँ कि सही गरेँ मलाई थाहा थिएन डियर कल्याण। त्यसपछि बस अर्को दिन बिहानै त्यहाँबाट हिँड्यो र नेपालगञ्ज पुग्ने बेलामा त्यहाँ शमशेरगञ्जमा सशस्त्रको ठुलो तालिम केन्द्र थियो। त्यहाँ पुगेपछि बस टक्क अडियो। सशस्त्रका ठुला ठुला क्याम्पहरूमा, सेनाका ठुला ठुला क्याम्प भएका ठाउँहरूमा हरेक यात्रुहरू बसबाट झरेर आफ्नो ह्यान्डब्याग बोकेर चेकिङ हुँदै जानुपर्ने नियम थियो त्यति बेला। म पनि ओर्ले। तर त्यहाँ बुवाले खटाउनु भएको केबी ब्रह्मचार्य डिएसपी सशस्त्रको, त्यसै गरी जगसिंह बुढा मगर इन्सपेक्टर अनि अर्को सूर्य तिमल सिन्हा इन्सपेक्टर हुनुहुन्थ्यो। उहाँहरू 3 जना मलाई कुरेर बसिरहनु भएको रहेछ। तर अनुहारले चिन्ने कुरा भएन। क्रमशः लाम लागेर चेकिङ हुँदै जाने बेला मलाई एकजनाले सोध्नुभयो आइडी देखाऊ भनेर। मैले छैन भने। म तिमीलाई यहीँ राख्छु भनेपछि मैले स्कुलको आइडी देखाएँ। त्यसपछि उहाँले मलाई मुसुक्क हाँसेर भन्नुभयो फलानाको छोरी होइन। मैले हो भने। तिमीलाई यहीँ राख्ने कुरा भएको छ, चिन्ता गर्नु पर्दैन, यो घर हो भनेर उहाँले मलाई समाउनु भयो। र त्यहीँबाट बुबासँग फोन लगाउनु भयो। मलाई बुबाले सम्झाउनु भयो छोरी चिन्ता नगर, तिमी त्यहीँ बस, उहाँहरू तिम्रो अङ्कल हो, चिन्ता गर्नु पर्दैन भन्नुभयो। म त्यहीँ शमशेरगञ्जमा बसेँ। एकजना सशस्त्रको इन्सपेक्टरको श्रीमती हुनुहुन्थ्यो। म उहाँसँगै बसेँ। 3 दिनसम्म बसेँ। त्यसपछि बुबाले मलाई काठमाडौँ बोलाउनु भयो। म काठमाडौँ आएँ। तर काठमाडौँ आएपछि म घर जान चाहेन डियर कल्याण। म अपमान सहेर निस्केकी केटी। अब कसरी घर जाउँ? एसएलसी जित्दा दिँदै पहिलो दिनको इक्जाम दिएर हिँडेकी केटी। म कसरी घर जाउँ? त्यसपछि बुबाले मलाई सुन्धारामा बस्छौ त छोरी भनेर भन्नुभयो। मैले हुन्छ भने। त्यसपछि सुन्धाराको हिमचुली गेस्ट हाउस मेरो बुबाको साथीको थियो। उहाँको घर नेपालगञ्ज हो। म त्यहीँ बस्न थालेँ। म बसेको अर्को दिन बुबा आउनुभयो। तिमीले मलाई भनेको भए भइहाल्थ्यो नि भनेर भन्नुभयो। यसरी भागेर जानुपर्छ, म बुझ्ने मान्छे हो, तिमीले आफ्नो बुबालाई भन्नु पर्दैन भन्नुभयो। त्यति बेला म धेरै रोएँ। मेरो गल्ती, मैले बुबालाई नभन्नु थियो डियर कल्याण। म अहिले पनि पश्चाताप गर्छु। यदि मैले बुबालाई सबै कुरा भनेको भए सायद यसरी घरबाट निस्कनु पर्दैन थियो होला।
सबभन्दा पहिले आफ्ना मनका कुराहरू बुबा आमासँग बाँड्नु पर्दो रहेछ। मैले आमाहरूसँग त बाँडेँ, तर बुबासँग बाँडेर त्यसैको सजाय मैले भोग्दैछु डियर कल्याण। एउटा सानो गल्तीको सजाय मैले जीवनभर भोगिरहेकी छु। म सुनाउँछु मेरो कथा। यसरी बुबासँग म धेरै रोएपछि र घर जाँदैन भनेपछि मलाई त्यही गेस्ट हाउसमा बुबाले आफ्नो साथीको परिवारसँग बसालिदिनु भयो। घरमा राम्रो भएन, त्यसैले म त्यहाँ बसेँ। तर 2 महिनापछि बुबा फेरि लिन आउनुभयो र भन्नुभयो, अब हिँड, जे भइसक्यो भयो, अब यस्तो गर्नु हुँदैन भन्नुभयो। म घर फर्केँ। फर्किएपछि मेरा आफन्तहरू आउँथे। तिमीले त बिहे गरिसक्यो होइन? प्रश्न गर्थे। कसैले भन्थे कहिले भोज खुवाउने भन्थे। 2वटा आमाहरू बोल्नु हुँदैन थियो। म किचनमा जाँदा आमाहरू बाहिर, म बाहिर हुँदा आमाहरू किचनमा। मैले फेरि शास्ति झेल्न थालेँ डियर कल्याण। 62 सालमा फेरि पढाइ जोइन गर्ने विचार गरेँ। बुबालाई भेट्न आउँथ्यो। बुबाले थुनेर कस्टडीमा राखे पनि ऊ बुबाबाट धेरै काम लिन सकिन्छ भनेर आउँथ्यो। र एक दिन मैले उसलाई देख्न साथ सोचेँ, अब म यसैसँग विवाह गर्छु, मसँग अर्को विकल्प छैन भने। त्यसपछि मैले नवीनलाई बोलाएर, ऊ कहाँ छ, मलाई किस गर्थ्यो। मलाई कोठामा उसले अपमानजनक व्यवहार गर्यो। बोला, मलाई विवाह गरेर लग भन। नवीनले त्यही भनेछ, तर उसले मानेन। पछि नवीनले तेरै कारणले उसको बुबाले हामीहरूलाई दशैंमा टिका लगाइदिनु हुँदैन, मसँग र बुबासँग पनि बोल्नु हुँदैन, हाम्रो पारिवारिक बोलचाल बन्द भयो तिम्रो कारणले भनेपछि उसले हुन्छ भनेछ। नवीनले धेरै सम्झाएपछि भूपेन्द्रले हुन्छ भनेछ र विक्रम सम्वत 2062 सालको भदौ 17 गते नवीनले मलाई घरबाट लिएर हिँड्यो। म सुनाउँछु डियर कल्याण मेरो कथा, मेरो आफ्नो कथा सुनाउँछु तपाईँलाई, बस आफ्नो। डियर कल्याण, कहिलेकाहीँ आफ्नै जिन्दगीका पानाहरू, आफ्नै जिन्दगीका कथाहरू पनि उल्झन भन्दा रहेछन्, दुःख भन्दा रहेछन्, पीडा भन्दा रहेछन्। तिनै पीडाका घाउहरूमा मलम लगाएर जीवनलाई सेक्दै जाने प्रक्रियामा जिन्दगानी बित्दो रहेछ। कसैका दुःखहरू, कसैका सुखहरू, कसैका हाँसोहरू र कसैका पीडाहरू साराका सारा कथा जस्तै बग्दा रहेछन् र बग्दै जाने कथामा मान्छे रुँदो रहेछ र रुँदै जाने बिरहका पानाहरूले भरिएका जिन्दगानी कति अनौठा लाग्दा हुन्छन्। त्यसैले त आज तपाईँसँग बाँड्न मन लाग्यो र बाँडिरहेकी छु म मेरो कथा। यसरी उसले मलाई लिएर गयो, अर्थात् मैले उसलाई स्वीकारेँ। त्यसपछि उसले मलाई त्यहाँबाट आफूले चिनेको मान्छेको कोठा टेकोमा लग्यो, त्यहाँ लगेर राख्यो उसको दाइ पर्नेकोमा। त्यहाँ उसको दाइ पर्नेको श्रीमती हुनुहुन्थ्यो, म त्यहीँ बसेँ। एकदमै राम्रो थियो, साह्रै माया गर्नुभयो। त्यसपछि 12 दिन बितेपछि उसले नैकापमा कोठा लिएको थियो। म त्यहीँ गएँ। केही थिएन, म्याट्रेस मात्र थियो, सुते। पकाउन समेत आउँदैन थियो डियर कल्याण। सकी नसकी पकाउँथे। चिया समेत नपकाएर बसेकी म अरूले ल्याइदिएको, अरूले अगाडि राखिदिएको चिया खाने म त्यहाँ गएर सबै काम गर्न पर्दा मेरा पसिना छुट्थे। उसका साथीहरू आउँथे, कहिले जिस्काउँथे, सिन्दुर पोते लगाइदिनु पर्दैन भनेर। कसैले भन्थे गर्लफ्रेन्डै हो अहिले किन लाउनु पर्यो भन्थे। मलाई पनि जिस्काएका होलान्, तर मैले अर्कै किसिमले बुझेँ। दिन बित्दै गयो।
असोजको पहिलो हप्ता भूपेन्द्रको वीरगञ्जको पिलवामा सरुवा भयो। त्यहाँ सशस्त्रको ब्यारेक रहेछ। निजगढको पिलवामा उसको सरुवा भयो। ऊ गयो। म नैकापमै बसेँ। ऊ गएपछि बुबाले घरबेटीलाई फोन गर्नुभयो। ऊ गएको दिन घरबेटी तल ओर्लेर ए तिमी त फलानाको छोरी पो रहेछौ भन्नुभयो। म त्यहीँ ट्युसन पढ्थेँ। बुबाले दिनदिनै घरबेटीलाई फोन गरिरहनुहुन्थ्यो। आफ्नै घर जस्तो सजिलो थियो। डेली घरबेटीलाई कल गर्दा घरबेटी पनि खुसी हुनुहुन्थ्यो। त्यसपछि म नैकापबाट बानेश्वर आएँ। विक्रम सम्वत 2062 सालमा दशैँ सकियो। तर उसको फोन आएन। न फोन आउँछ न खबर आउँछ। मैले पनि वास्ता गरेन। र त्यसपछि म बानेश्वरमा ट्युसन पढ्न थालेँ। विक्रम सम्वत 2063 सालमा एसएलसी दिए। एसएलसी पछि उसले वीरगञ्ज बोलायो। मम्मीले भनेपछि अर्थात् मेरो आमाले भनेपछि एसएलसी सकेर गए। वीरगञ्ज भन्सारमा सरुवा भएको थियो। उसले सरुवा कसरी मिलायो मलाई थाहा छैन। वीरगञ्ज भन्सारमा असाध्यै कमाइ हुन्थ्यो। सायद बुबाहरूले पठाउनु भएको होला जस्तो लाग्छ। त्यहाँ पुगेपछि उसँग प्रशस्त पैसा हुन्थ्यो। मान्छेहरू भन्थे त्यहाँ काम गर्नेले घर बनाउँछ। तर उसले के गर्यो मलाई थाहा छैन। मोज मस्तीमै पैसा उडायो भन्छन्। तर पनि म त्यहीँ गएर बसेँ। त्यो सालको साउनमा उसले मलाई दैलेख लिएर गयो। उसको घर दैलेखको रानीवन ढुङ्गेश्वरमा थियो। घरको एक्लो छोरा हो। घरमा 3 नन्दा, सासू ससुरा। सानो माटाको घर, खरले छाएको घर। गाउँभरि ठकुरी राई गुरुङको मिक्स बस्ती रहेछ। साई ठकुरी थियो भूपेन्द्रको परिवार। र म त्यहाँ पुग्दा मैले सोचेको थिएँ म बुहारी हुँ, मलाई भित्राउँछ होला। तर घरका मानिसहरूले यस्तो व्यवहार गरे मानौ भूपेन्द्रले कुनै जनावरलाई लिएर आएको छ। घरमा केही पनि भएन। न मेरो घरतिरबाट माया पाएँ मैले, न भूपेन्द्रको परिवारबाट माया पाएँ। 12 दिनसम्म त्यहीँ बसाल्यो उसले। जानी नजानी काम गर्थे। बिहान गोबरले आँगन लिप्दा आफै गोबरमा चिप्लिएर कैयौँ पटक लड्थे। वरपरका छिमेकीहरूले 10-12 दिन यसलाई काम गराएर के गर्छु पनि भनेका रहेछन्। बुहारी केही जान्दैन त के भयो, आखिर तिमीहरूले गर्नुपर्छ भन्दा मलाई त्यसो भनिएन। तर काम गरे, आफ्नो कर्तव्य गरे। 12 दिनपछि हामी वीरगञ्ज फर्कियौँ। एसएलसीको रिजल्ट आइसकेको थियो। म वीरगञ्ज पुगेपछि ऊ टाइममा घर नआउने, कोठामा नआउने, बाहिरतिर बरा लिएर हिँड्ने गर्थ्यो ड्युटी सकिएपछि। त्यो बिचमा म तीजको लागि भनेर काठमाडौँ आएँ। त्यसपछि मैले रुँदै आमालाई भने, आमा तपाईँले माया दिएको भए म घरबाट जान्थेन। म पढ्छु, मलाई पढ्न दिनुहोस् भनेर रोएँ। आमाको पनि बल्ल मन पग्लियो। आमाले पहिले मात्रै स्नेह गरेको भए सायद म त्यति नराम्रो बाटोमा हिँड्दैन थिएँ होला, अप्ठ्यारो बाटोमा हिँड्दैन थिएँ होला। आमाले हुन्छ भन्नुभयो, पढ भन्नुभयो। तर त्यसो भनेको 1 महिनाभित्रै थाहा भयो मेरो पेटमा बच्चा रहेछ। मैले आमालाई बच्चा फ्याँक्छु भने, तर आमाले मान्नु भएन। हेर भाइ पनि धेरै पछि जन्मेको, 57 सालमा जन्मेको। म बच्चा हेरिदिन्छु, बच्चा त्यसो गर्नु हुँदैन, त पढ भन्नुभयो। मैले हुन्छ भने। त्यसपछि म घरमै बसेर पढ्दै थिएँ। ऊ फेरि कलैया सरुवा भएपछि उसले मलाई बोलायो। म त्यहीँ गएँ र विक्रम सम्वत 2064 सालको वैशाख 4 गते सुमो रिजर्भ गरेर ऊ र म काठमाडौँ आयौँ। मेरो टाउको ट्युमर पनि ठुलो भएको थियो। त्यही सालको 8 गते छोराको जन्म भयो।
म सुनाउँछु डियर कल्याण तपाईँलाई मेरो कथा, मेरो जीवनको कथा सुनाउँछु तपाईँलाई, बस तपाईँलाई। डियर कल्याण, सलाहका हुल जस्ता जीवनका दुःखहरू, सलाहका बथान जस्ता जिन्दगीका पीडाहरू कहाँ काटेर जान्छन् र? बढ्दै जाने जीवनका यी दुःखहरू भेल जस्तै हुर्लन्छन् कहिलेकाहीँ मनभित्र, हृदयभित्र। कहाँ गएर सुनाउँ, कसलाई पोखौँ, कसलाई भनौँ भइरहन्छ। जीवनका दुःख र सुखमा चल्दै जाने तराजुहरू तलमाथि जब घट्दै जान्छन्, तब जीवनका विरक्त लाग्दा दिनहरू सुरु हुँदा रहेछन्। यसरी वैशाखको 8 गते छोरा जन्मियो। छोराको नाम क्षितिज राखे। छोरा जन्मिएपछि भूपेन्द्रलाई मेरो मतलब अझ कम हुन थाल्यो। उसले सम्बन्ध दियो, बाउको नाम दियो, तर सब चिज कम हुँदै गयो। विक्रम सम्वत 2064 सालमा मेरो बुबाले थानकोटको त्रिभुवन पार्कको ठीक पछाडि घर बनाउनु भयो र हामी वैशाख महिनामै सर्यौँ त्यहाँ। छोरा जन्मिएकै महिनाको अन्तिमतिर हामी त्यहाँ सर्यौँ। मेरो पढाइ पनि थिएन त्यति बेला। बुबाको सहयोगबाट, सबैतिरको सहयोगबाट दिदीको लागि विवाह गर्ने कुरा भइरहेको थियो। मेरो आमाले, ठुलो आमाले भन्नुहुन्थ्यो, तिमी दायाँ बायाँ नगर, राम्रोसँग बस, तिम्रो विवाह हामी राम्रो ठाउँमा गरिदिन्छौँ। 2 वर्षसम्म म त्यहीँ बसेँ थानकोटमा। त्यति बेलासम्म भूपेन्द्रले मलाई वास्ता गर्दैनथ्यो। खल्तीभरि पैसा हुन्थ्यो। भनेको ठाउँमा सरुवा मिलाएर जान सक्ने उसको हैसियत भएको कारण असाध्यै पैसा कमाउँथ्यो रे। तर पैसा कहाँ उडाउँथ्यो मलाई थाहा छैन। म कसरी भनौँ अरूको कुरा डियर कल्याण। 2 वर्ष त्यहाँ बसेपछि विक्रम सम्वत 2066 सालमा मेरो दिदीको विवाह भयो। पुलिसको इन्सपेक्टर हुनुहुन्थ्यो उहाँ, अहिले ठुलो पोस्टमा हुनुहुन्छ। र मेरो दिदी भिनाजुको घर अहिले काठमाडौँको बालुवाटारमा छ। त्यसपछि दिदीको विवाह भइसकेपछि विक्रम सम्वत 2067 सालमा बुबाले राष्ट्रिय अनुसन्धान विभागमा मलाई जागिर लगाइदिनु भयो र म काम गर्न थालेँ। त्यति बेला म थानकोटबाटै काम गर्थेँ र मैले त्यति बेला बुबालाई ट्युमरको अपरेसन गरिदिनुहोस्, टाउको दुख्यो भने। बुबा धेरै रुनुभयो। अन्नपूर्ण न्युरो माइती घर मण्डेलामा डाक्टर बसन्त पन्तले मेरो अपरेसन गर्नुभयो। म 1 हप्तासम्म त्यहाँ बसेँ। मेरो अपरेसनको दिन बुबा रोएको झलझली सम्झन्छु। मलाई बुबाले बारम्बार भन्नुहुन्थ्यो, छोरी सब चिज ठिक गरिस् तैँले, तर घर छोड्ने बेला मलाई भूपेन्द्रको बारेमा किन भनिनस्। म बुबासँग डढाउँथेँ सानैदेखि, खोल्न सक्दैनथेँ। सायद त्यही कमजोरीले जीवनको यो दुःखको पीडा, दुःखको पहाड बोकिरहेकी छु म। यसरी म काम गर्न थालेँ। छोरा ठुलो हुँदै गयो, छोरा बढ्दै गयो। छोरा 3 वर्षको भइसक्यो। उसको घरबाट एक पटक पनि फोन आएन। न दैलेखबाट फोन आउँछ, न भेट्न आउँछन् नातिलाई, न नाति खै भन्छन्। त्यतिकैमा विक्रम सम्वत 2067 सालमा मेरो बुवा उच्च पदमा पुगेपछि, राष्ट्रिय स्तरको व्यक्तित्व भएपछि ऊ जब छोडेर थानकोट आयो। म यस्तो सशस्त्रको जब खाँदैन, फलानाको ज्वाइँ पो हुँ म भनेर उसले जागिरै छोडेर आयो। ऊ त्यहीँ बस्थ्यो। यसरी दिनहरू अझ गम्भीर हुँदै गए डियर कल्याण। अब आफै घरमा आइसकेपछि मैले कसरी नाइ भन्नु। ऊ थानकोटमै बस्थ्यो, बुबालाई सहयोग गर्थ्यो। बुबाले पनि छोडिदेऊ, घरमै आएर बसेको मान्छेलाई केही नभन भन्नुहुन्थ्यो। मैले केही भनेन।
यसरी समय बित्दै गयो डियर कल्याण। त्यो बीचमा 2 वर्षको बीचमा माइतीमा बस्दा बस्दै फेरि अर्को बच्चा भयो। विक्रम सम्वत 2069 सालको कार्तिक 16 गते फेरि अर्को छोराको जन्म भयो। यसरी दिनहरू बित्दै गए। त्यही सालको कुरा हो, मेरो आमाको भेनाजु राजा ज्ञानेन्द्रको बडीगार्ड हुनुहुन्थ्यो। उहाँको कलेजो ट्रान्सप्लान्ट गर्ने योजना थियो। नेपालमा कलेजो ट्रान्सप्लान्ट गर्ने उहाँ पहिलो व्यक्ति हुनुहुन्थ्यो। उहाँलाई भेट्न गयौँ हामी। उहाँहरूको घर महाराजगञ्ज निर्मल निवासको ठीक अपोजिट थियो। उहाँ भूतपूर्व राजा ज्ञानेन्द्रको अत्यन्तै प्रिय व्यक्ति पनि हुनुहुन्थ्यो, बडीगार्डको साथसाथै। अहिले पनि सबै कुरा राजा ज्ञानेन्द्रको तर्फबाट हेरचाह हुन्छ भन्ने कुरा हामीले सुनेका छौँ। हामी उहाँलाई भेट्न जाँदा राति अबेर भएर घर आयो र घर आउने बेला मैले देखेँ ज्ञानेन्द्र घरमा काम गर्ने केटीसँग जिस्केर बसिरहेको छ। त्यो देख्न साथ म छक्क परेँ। मैले त्यो केटीलाई बोलाएर सोधेँ। उसले जे हो त्यही भनी। सानैमा कालीकोटदेखि ल्याएर पालेकी एउटी चेली हामी आउँदा जिस्केर बसिरहेको थियो। त्यो देख्न साथ मलाई रिस उठ्यो। मनमा नै सोचे, अब योसँग बसेर काम छैन। जीवनमा कहिल्यै पनि माया पाउन सकिनँ, मैले स्नेह पाउन सकिनँ। ऊ बाहिर जान्छु, यता जान्छु, उता जान्छु भनिरहन्थ्यो। त्यसपछि बुबालाई भनेर मैले उसलाई बाहिर पठाइदिन अनुरोध गरेँ। धेरै ठाउँको कागजहरू मिलायो उसले, तर विदेश जान्छु भन्दैमा कहाँ हुन्छ र, सोर्स फोर्स हुँदैमा कहाँ हुन्छ र। एउटा देशमा गएको थियो, तर त्यहाँबाट 6 महिनामा फर्केर आएकोले बुबा पनि हैरान हुनुहुन्थ्यो। त्यसपछि बुबाले उसलाई कुवेत पठाइदिनु भयो। ऊ कुवेत जान तयार भयो। म सुनाउँछु डियर कल्याण तपाईँलाई मेरो कथा। दिल खोलेर सुनाउँछु आज तपाईँलाई, बस दिल खोलेर। डियर कल्याण, कसरी सुनाऊ म मेरो कथा, कसरी भनौँ म मेरो कथा। जीवनका चोटहरू, जीवनका पीडाहरू, जीवनका दुर्भाग्यहरू साराका सारा भन्दा भन्दै रित्तिसकेकी एउटी चेली हो म। म सोच्थेँ जीवन खुसीले भरिएको एउटा रङ्गीन टोकरी हो, तर होइन रहेछ। जब मन नै खुसी नभएपछि जति राम्रो टोकरीमा बसे पनि सुनको पिजडामा बसेको चरी जस्तै हुँदो रहेछ। चरीलाई सुनको पिजडामा राखे पनि, फलामको पिजडामा राखे पनि उसको दुःख उस्तै हो। सायद मलाई त्यस्तै भयो होला। यसरी कुवेत गएको भूपेन्द्र बुबाको मृत्यु भएपछि नेपाल आयो, तर पछि फेरि घर गएपछि ऊ गयो। अहिले ऊ कुवेतमा छ। म सुनाउँछु डियर कल्याण। त्यति बेला म सानो हुँदाको कुरा हो। एकजना विद्यार्थी मेरो घरमा आइरहनुहुन्थ्यो। उहाँको नाम वीरेन्द्र शाही हो। उहाँको घर पनि कालीकोटमा छ। उहाँले मलाई त्यति बेला नै मनमा सजाउनु भएको रहेछ। मलाई थाहा थिएन, म त नबोल्ने केटी। 2012 मा हामी फेसबुकबाट साथी भयौँ। हाम्रो कुरा हुँदै गयो। मैले जिन्दगीमा ढाँटेको होइन डियर कल्याण। आज पहिलो पटक तपाईँलाई मेरो कथा लेखिरहेकी छु। मलाई त कथा लेखिदिने, मेरो कथा सुनिदिने, मेरो कथा बुझिदिने कोही थिएन। एकजना बुबा हुनुहुन्थ्यो, तर उहाँलाई भन्न सकिनँ। त्यही भन्न नसकेको कारण जीवनको यति ठुलो पहाड बोकेर हिँडे, बोझ बोकेर हिँडे।
श्रीमानलाई श्रीमान भन्न नसक्ने अवस्थाको श्रीमान पाए। श्रीमानको घर जाँदा कुनै जनावर लिएर गए जस्तो अनुभूति म भित्र भइरह्यो। बच्चा जन्मियो तर श्रीमानको परिवारले न फोन गर्यो न भेट्न आयो। कति दुःख हुन्छ, कति पीडा हुन्छ होला चेलीलाई। त्यति बेला मैले सारा कुरा उहाँलाई भन्थे। 2012 मा उहाँ अमेरिका जानुभयो र अमेरिकाको टेक्स हाउसमा बस्नुहुन्थ्यो। उहाँसँग बारम्बार कुरा भइरहन्थ्यो। त्यो बीचमा उहाँ 2 पटक आउनुभयो। मैले उहाँलाई घरमै बोलाएँ। उहाँ घरमै आउनुभयो, सबैसँग चिनजान भयो। मैले चिनजान गराएँ। अब यतिखेर म भूपेन्द्रलाई डिभोर्स दिने सोचमा छु। म उसँग जीवन जिउन सक्दिनँ। अब म हारिसकेँ ढेर कल्याण। र यतिखेर वीरेन्द्र शाहीसँग मैले जीवनलाई गाँच्ने सोचमा छु। मलाई थाहा छैन जिन्दगी कहाँ पुग्छ, तर उहाँसँग कुरा गर्दा, उहाँलाई भेट्दा मलाई स्वर्ग भेटे जस्तो अनुभव हुन्छ। हृदयमा माया पलाएर आउँछ। मेरो हृदयको पहिलो माया हो वीरेन्द्र। मलाई त्यस्तै अनुभूति भइरहेको छ ढेर कल्याण। म यतिखेर उहाँको मायामा छु। म ढाँट्न चाहँदैन, दिल खोलेर भन्छु। उहाँ पछिल्लो पटक 2018 मा आउनुभयो। हामी घुम्यौँ, नगरकोट गयौँ, मनका कुराहरू गऱ्यौँ। मैले सारा कुरा उहाँलाई दिल खोलेर भने। मैले जति आफ्नो कथा भन्दै जान्थेँ, उहाँलाई म प्रति त्यति माया लागेर आउँथ्यो। उहाँले भन्नुभयो, छोडिदेऊ सब कुरा। यदि तिम्रो हृदयले मलाई चाहन्छ भने म स्वीकार्छु तिमीलाई। तिम्रो विगत म सम्झन चाहँदैन। उहाँ त्यही भन्नुहुन्छ ढेर कल्याण। मैले जीवनमा यदि प्रेम गरेको छु भने उहाँलाई गरेको छु जस्तो अनुभव हुन्छ। प्रेम त हृदयबाट निस्कने कुरा हो। भूपेन्द्र कतै हुँदैन हृदयमा। जब मैले आँखा चिम्लन्छु, मेरो मनमा मेरो हृदयभित्र भूपेन्द्र किन हुँदैन? म वीरेन्द्रलाई मात्र किन देख्छु? सायद मेरो मायाले होला। म उहाँलाई चाहिसकेँ। अब म छिटै उसँग डिभोर्स गर्दैछु र जीवनको यो दुःखमा, जीवनको यो पीडामा, जीवनको यो घात र प्रतिघातमा मैले के कुरा पाएँ, के कुरा गुमाएँ मलाई थाहा छैन। तर मलाई यति थाहा छ, त्यसरी घरबाट निस्कनु हुन्थेन। मैले 17 वर्षको उमेरमा बुबा आमाको माया पाउँदै पनि पीर खप्न नसकेर, गाली खप्न नसकेर, निन्द्राको औषधि खाएर मर्न आँटेकी केटी म मर्न नसकेर 25,000 आमाको पर्सबाट चोरेर निस्किएँ म। पछि बुबाले भन्नुभयो, त्यो भूपेन्द्रको बारेमा मलाई भनेको भए तिमी यति दुःख पाउँदैनौ छोरी। आज त्यही कुरा बिजिरहन्छ। मैले यो कुरा वीरेन्द्रलाई सुनाउँछु। उहाँले पनि हो, सही कुरा हो भन्नुहुन्छ। त्यसैले यो कार्यक्रम सुनिरहनुभएका सबैलाई म यही भन्न चाहन्छु, यो संसारमा सबभन्दा ठुलो असल मित्र भनेको बुबा आमा नै हुन्। कि त बुबा हुन्, कि त आमा हुन्, कि दुवैजना हुन्। यदि दुवैजनाले तपाईँको कुरा सुनेनन् भने मात्र अर्को निर्णय गर्नुहोस्। यी दुवैजनालाई नढाँट्नुहोस्। यिनीहरूलाई डाँट्नु भनेको तपाईँले आफैलाई डाँट्नु हो। बुबा आमालाई भन्नुहोस्। बुबा आमाले सुन्नु हुँदैन भने आफ्नो असल र आफ्नो सबभन्दा नजिकको मान्छेलाई भन्नुहोस्। मैले जीवनमा पाएको शिक्षा त्यही हो। यिनीहरूभन्दा पर अरू कोही हुँदैन।
त्यसैले यो कार्यक्रम सुनिरहेका भूपेन्द्रलाई म यही भन्न चाहन्छु, म अब तिमीसँग बस्ने मनसायमा छैन। मैले घोषणा गरे डियर कल्याणको कार्यक्रम मार्फत म तिमीलाई डिभोर्स दिन्छु। अब के नाता रह्यो? न तिमी आँखा चिम्लिँदा देखिन्छौ, न तिमी आँखा खोल्दा देखिन्छौ। आँखा चिम्लदा आँखा खोल्दा नदेखिने मान्छे कसरी मनभित्र बस्छ? अचेल मैले आँखा चिम्लदा र आँखा खोल्दा वीरेन्द्रलाई देख्छु। अमेरिका जस्तो व्यस्त ठाउँमा बसेर पनि समय निकालेर घन्टौँसम्म कुरा गर्नुहुन्छ उहाँ। साँच्चै डियर कल्याण, म अचेल अर्कै भएकी छु। मलाई झलझली अचेल वीरेन्द्रको याद आउँछ। मैले गल्ती गरेँ कि सही गरेँ मलाई थाहा छैन। यदि मैले गल्ती गरेको भए यो कार्यक्रम सुनिरहनुभएका तपाईँहरूसँग माफी माग्न चाहन्छु। यदि मैले सही गरेको भए म तपाईँहरूसँग आशीर्वाद माग्न चाहन्छु र तपाईँ लाखौँ लाखको आशीर्वाद लिएर म नयाँ जीवनमा पाइला टेक्न आतुर छु। बस नयाँ जीवनमा